तमुलो सारा आयो लो सारा हो तमुलो सारा एकताको सन्देश बोकेर आयो लो सारा एकताको सन्देश बोकेर आयो लो सारा झिलिमिली बनाउलो सारा नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा पुष 15 लो सारै पर्व छ लो सारै पर्व छ मलाई गुरु हुनुमै गर्व छ के छ बोलीमा मलाई लट्ठी बनाउने के छ बोलीमा रिमै के छ बोलीमा सोल्टिनीलाई चिटिकै सुहाउने गुन्यु चोलीमा सोल्टिनीलाई चिटिकै सुहाउने गुन्यु चोलीमा दिलैदेखि त मोह भनेर अघि बढाउँ त म एक बनेर मन छ फुल्नलाई बगैँचाको फुल जस्तै मन छ फुल्नलाई गोलो मन छ फुल्नलाई आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई हे झिलिमिली बनाउलो सारा नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा Gavete dalları seviyorlar zaman. Çivi fırlıyorlar ki madem kaybı var mı? Gavete dalları seviyorlar. Dede gavet hoca layım esnafı cala demiş. Gavet bununla çatal çabuk gideceğiz. Çeki ceso darbe geçiyor, darbe geçiyor. Bunu
यसले पुरिदिनु ल बुद्ध भगवान् तपाईँको सन्देश गरेका छौँ हामी आज चाहिँ यस दिनलाई भलो मानिकन हामीले यस्तो चाहिँ यज्ञ थालेका छौँ सही फलले गर्दाखेरि तपाईँ चाहिँ महाबुद्ध चाहिँ उपस्थित भएर सबैको जय भलो गरिदिनु होला गर्छु निश्चय गर्छु भन्ने विश्वास पनि छ र सबैले चाहिँ एक पनि एक चिन्ता गरेर यो चिनबत्ती लिएर बस्नु जानी
आफैले जानी जानी के हो आफैले जानी जानी वर्ष दिनको यो ठुलो चाडा लौ आयो लोसारा लौ आयो लोसारा रमाइलो मेला छ ठाउँ ठाउँमा खुसीको बेला छ गाउँ गाउँमा रमाइलो मेला छ ठाउँ ठाउँमा खुसीको बेला छ गाउँ गाउँमा लौ आयो लोसारा लौ आयो लोसारा वर्ष दिनको झौरेमा नाचिरहेछु मेरै सुल्टिनीसँग हो म त झौरेमा नाचिरहेछु मेरै सुल्टिनीसँग म त शोकैमा भुलिरहेछु साथी सङ्गिनीसँग छाती भरी वर्ष दिनको यो ठुलो चाडा लौ आयो लोसारा लौ आयो लोसारा चङ्गा झिउडिरहेछ यो मन त वर्ष दिनको यो ठुलो चाडा लौ आयो लोसारा लौ आयो लोसारा रमाइलो मेला छ ठाउँ ठाउँमा खुसीको बेला छ गाउँ गाउँमा रमाइलो मेला छ ठाउँ ठाउँमा आजको यो चुलो सालको अवसरमा महालक्ष्मी पैकी लामा एकता परिवार द्वारा आयोजित चेलीबेटी भेटघाट तथा सोगाई कार्यक्रमको औपचारिक कार्यक्रमलाई
सुरु गर्न गइरहेको छु र सम्पूर्णलाई म कार्यक्रम सञ्चालक पूर्ण गुरुङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुको लागि म महालक्ष्मी पैकी लामा एकता परिवारको अध्यक्ष आदरणीय काका देवीराज तमुजुलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी आजको प्रमुख अतिथि हाम्रा सर्वमान्य अध्यक्ष एवं सर्वमान्य बाजे हाम्रो भीमबहादुर गुरुङज्यूलाई अगाडि आएर म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्दछु। व्यक्तित्वहरूको स्मृतिमा हामीले 1 मिनेट मौन धारण गर्ने कार्यक्रम पनि राखेका छौँ। तसर्थ सबैजनालाई त्यो मौन धारण कार्यक्रममा उठेर सहभागी भइदिनको लागि म विनम्र अनुरोध गर्दछु र हाम्रो मृत आत्माहरूले शान्ति पाओस्, भगवान बुद्धको काखमा जन्म होस् भन्ने कामना सहित हाम्रा पितृहरूको नाउँमा हामीले 1 मिनेट मौन धारण गर्न गइरहेका छौँ र सबैजनाले आफ्नो ठाउँबाट उठेर यस कार्यक्रममा सहभागी भइदिन म विनम्र अनुरोध गर्दछु। एकता परिवारको तर्फबाट हार्दिक स्वागत गरिदिनुको लागि म यस संस्थाका उपाध्यक्ष अधिवक्ता आदरणीय दिदी अनिता गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। आजको यस चेलीबेटी भेटघाट तथा सोकै कार्यक्रमका अध्यक्ष हाम्रा आदरणीय काका देवीराज गुरुङज्यू र हाम्रा आदरणीय बाजे भीमबहादुर गुरुङज्यू र 12 वर्षीय पैकी लामा परिवारका अध्यक्ष मेरो आदरणीय काका सुन्दर फुलबहादुर गुरुङज्यू र हाम्रो यस महालक्ष्मी पैकी लामा एकता परिवारका सल्लाहकारज्यूहरू र उपस्थित सम्पूर्ण मेरा आदरणीय बाजे बजै फुपू पुसाई बाबुआमाहरू र सम्पूर्ण इष्टमित्रहरूलाई आज यस महालक्ष्मी पैकी लामा एकता परिवारको यो सोकै कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै यो आज ल्होसारको उपलक्ष्यमा हामीले यो सोकै कार्यक्रम गरेका छौँ। सम्पूर्ण इष्टमित्रहरूलाई हामीले जग्गा भेट गराएका छौँ। यहाँलाई यो ल्होसारले एकदम उहाँलाई यहाँको सुस्वास्थ्य दीर्घायु र उत्तर प्रगति होस् भनेर भगवान बुद्धसँग पनि म प्रार्थना गर्दछु। र हामी महालक्ष्मी पैकी लामा एकता परिवारले हाम्रा सम्पूर्ण इष्टमित्र चेलीबेटीहरूलाई भेला गराई सधैँ हामीले सोकै कार्यक्रम गर्दै आएका छौँ र यो सोकै कार्यक्रममा हामी मासु र भात हामी ध्यान बेग्दै आफ्नो घरमा खान्छौँ। हाम्रो यसको मुख्य उद्देश्य भनेको हामी इष्टमित्रहरू चिनजान गर्ने, एक आपसमा चिनजान गर्ने यसको मेन उद्देश्य हो। र त्यसका साथै हाम्रो महालक्ष्मी पैकी लामा परिवारले आफ्नो बालबच्चाहरूलाई हामीले यहाँ चाहिँ हाम्रो दाजुभाइको छोरीबेटीको भान्जा भान्जीहरूको बच्चाहरूलाई यहाँ चाहिँ के अरे पुरस्कृत गर्ने सम्मान गर्ने कार्यक्रम पनि राखेको छ र हामीले 80 वर्षभन्दा माथिका बाबाआमाहरूलाई सम्मान गर्ने कार्यक्रम आज राखेका छौँ र यसमा साथै हामीले
आजसम्म हामीले सुरु गरेबाट आजसम्म हामीले भन्दै आएका छौँ। हामी गाउँबाट आएर बजारमा बसेको छौँ। सबैले आफ्नो बस्ती घर र खाने घाँस बढाएको छ र आफ्नो छोराछोरीलाई पढ्न र नेपालमा जागिर गर्नको लागि के अरे महत्त्व दिनुपर्छ भनेर बारम्बार भन्दै आएको छ। तापनि हामीले चाहिँ त्यसको नतिजा हामीले पाएका छैनौँ र अबको जेनेरेसनलाई अबको बच्चाहरूलाई तपाईँहरूले चाहिँ राम्रोसँग पढाएर नेपालमै जागिर खाने व्यवस्था गरिदिनु होला। किनभने अहिले सरकार हामी यहीँ सङ्घीय सरकार यहाँ प्रदेश सरकार यहीँ छ। हाम्रो अहिले काठमाडौँ जानु पर्दैन। यहीँ मन्त्रीहरू छ, यहीँ मन्त्रालयहरू छ, विभिन्न यो योजनाहरू यहीँ हुन्छ। त्यसैले हाम्रो बच्चाहरूले रोजगार पाउने अवसर पाउँछ। मैले एउटा उदाहरण दिन्छु। हिजो अस्ति मात्रै हाम्रो पर्वतको 8 सालको 2 जना बाहुन केटाहरू इन्जिनियर ओभरसियर भएको रहेछ र यहाँ 1 वर्ष अस्थायी जागिर खुलेको रहेछ र त्यो अस्थायी जागिरमा जान दिन लगाएर नाम निकाल्न लगाएर इन्टरभ्यू पास गर्न लगाएर अहिले उनीहरूले 40-50 हजारको जागिर खाएको छ। भनेपछि हाम्रो बच्चाहरूले पनि खान सक्छ नि। त्यसकारणले बाबुआमाले के भनिदिनु पर्यो भने तिमीहरू यहीँ पढ्नुपर्छ, यहीँ जागिर गर्नुपर्छ, बस्ने र खाने व्यवस्था हामीले गरेको छ। तिमीहरूले यहीँ बसेर के अरे देशको सेवा गर्नुपर्छ, देशको जनताको सेवा गर्नुपर्छ भनेर बाबुआमाले त्यो सुझाव दिनु पर्यो। आजको यो जुन अवसरले हाम्रा सम्पूर्ण इष्टमित्रहरूलाई बाबुआमालाई यो जुन अवसरले त्यो आर्थिक छोराछोरीलाई आर्थिक दिन शुभकामना दिन्छु। साथै सम्पूर्ण यहाँ आज हाम्रो नेपाली काङ्ग्रेसको नेता हाम्रो नवराज दाई, हाम्रो भान्जा, हाम्रो बाबुहरूको भान्जा, मेरो भान्जा त होइन है, बाबुहरूको भान्जा पनि आउनु भएको छ र सम्पूर्णलाई म यो लोछानमा राम्रोसँग चेलीबेटीहरू खानुहोस्, बस्नुहोस्, रमाइलो गर्नुहोस् र एक आपसमा चिनाजाना गर्नुहोस् भन्दै यो जुन लोछारले यहाँको उत्तर प्रगति होस् भन्ने कामना गर्दै म यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। पानसमा दीप प्रज्वलन गरी आजको यो कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा आजका प्रमुख अतिथि हाम्रा संरक्षक एवं सर्वमान्य अध्यक्ष आदरणीय बाजे भीमबहादुर गुरुङज्यूलाई त्यो बत्ती बालिदिनु म विनम्र गर्दछु। महालक्ष्मी पैकी लामा एकता परिवारको आधार डाँडाखर्कको इकाइ अध्यक्ष रामकृष्ण गुरुङज्यूको आगमन भएको मैले जानकारी पाएको छु र हामीले योभन्दा अगाडि हाम्रो 26औं साधारण सभाको अवसरमा पनि त्यस्ता बाबु नानीहरूको विवरण हामीलाई उपलब्ध गराइदिनको लागि हामीले अनुरोध गरेका थियौँ र त्यसमध्येमा अहिले हामीसँग जम्मा 9 जना बाबुहरूको त आएको छैन, नानीहरूको मात्रै आएको छ। यस वर्ष बाबुहरूको खरेडी लागेको कुरोमा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसकारणले यस्तो कुरामा सबैले बेलामै हामीलाई सहयोग गरिदिनु भयो भने हामीले प्रमाणपत्रहरू तयार गर्नलाई पनि सजिलो हुने थियो भन्ने कुरा यहाँ जानकारी गराउन चाहन्छु र म यो सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यस गएको वर्ष एससी उत्तीर्ण गरेर उच्च शिक्षातर्फ आफ्नो पाइला अगाडि बढाउने 2 जना नानीहरू हुनुहुन्छ र उहाँहरूलाई म यो सम्मानको लागि अगाडि बोलाउन चाहन्छु र सम्मान गरिदिनुको लागि आजका सभाध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु र त्यसमा सहयोग गरिदिनुको लागि म महालक्ष्मी पैकी लामा एकता परिवार कार्य समितिको सदस्य आदरणीय बाबा नासु टेकबहादुर गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु र उहाँहरू हुनुहुन्छ प्रतिमा गुरुङले यो आर्तर डाँडाखर्कमा अवस्थित पञ्चकोशी माध्यमिक विद्यालयबाट एसई परीक्षा उत्तीर्ण गर्न सफल हुनुभएको छ र उहाँले GPA 3 ल्याएर एसएलसी एसई उत्तीर्ण गर्नुभएको छ र उहाँको बुवा हुनुहुन्छ सन्त बहादुर गुरुङ र जुठी गुरुङ। विनम्र अनुरोध गर्दछु। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ
यस महालक्ष्मी पैकी लामा एकता परिवारका सदस्य तेजबहादुर गुरुङ र यमुना गुरुङको छोरी नीति गुरुङ दाइ अवस्थामा हुनुहुन्छ। हाम्रो गुरुङ बस्तीहरूमा चलन चल्तीमा रहेको ठाडो भाकाको प्रस्तुति रहेको छ र यस प्रस्तुतिलाई लिएर आउनु भएको छ टोली परिवारका अध्यक्ष क्याप्टेन हितमान गुरुङज्यू र उहाँबाट हाम्रो यो ठाडो भाकाको गीत प्रस्तुत हुनेछ र यहाँले ध्यानपूर्वक सुनिदिनु हुनुमा विनम्र अनुरोध गर्दै उहाँलाई आफ्नो प्रस्तुति राखिदिनु हुनुमा विनम्र अनुरोध गर्दछु। मेरो मामलीको भोजमा उपस्थित भएर तपाईँहरूको सामने खडा भएर दुई शब्दमा कुरा पनि राख्न चाहन्छु। आज यो महालक्ष्मी पैकी लामाको कार्यक्रममा आएर मलाई दुई शब्द र मेरो एउटा गीत राख्नुलाई जो उहाँले अवसर दिनुभएको छ उहाँहरूलाई मुरी धन्यवाद। हाम्रो गाउँघरमा चलिआएको भाकाको साथसाथमा धेरै अन्य भाकाहरूको गीत प्रस्तुत गरेर एउटा मनोरञ्जन गराइरहनु भएको छ र उहाँलाई हामी धेरै धेरै आभार प्रकट गर्दछौँ र उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्दछौँ। अब यसपछि हाम्रो औपचारिक कार्यक्रम 1 बजेबाट हामी सुरु गर्न गइरहेका छौँ। तसर्थ यदि यहाँहरूले खाना लिनुभएको छैन भने तुरुन्त खाना लिइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अब खाजाको पनि हामी अन्तिम चरणमा छौँ। यो खाजाको कार्यक्रम त्यहाँ समापन भएपछि त्यो बन्द गरिनेछ र यसपछि खानाको कार्यक्रमतिर लागिदिनु हुनमा हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। र जसले खाना लिइसक्नु भएको छ उहाँहरू सबैजना यो मञ्चको अगाडि आएर बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। र यसै बिचमा फेरि हामीलाई एउटा यानीमाया भाकाको प्रस्तुतिको लागि अनुरोध आएको छ। त्यसकारणले आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि म क्याप्टेन लोकबहादुर गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। क्याप्टेन लोकबहादुर गुरुङबाट यो यानीमाया भाका राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। र आज यो स्टेजमा आएर यो माइक समातेर 2 शब्द राख्ने अवसर बनाइदिनु भएकोमा मेरो नाम लेखाएर यहाँ जानुभएको मेरो प्रिय सुदास साहबलाई पनि बहुत धन्यवाद व्यक्त गर्न चाहन्छु। यो गीतको फुल चाहिँ यसरी समापन हुन्छ। उहाँ भोरुङजी तम समाजका अध्यक्ष हुनुहुन्छ भन्ने सूचना मैले प्राप्त गरेको थिएँ।
र हाम्रो निम्तलाई स्वीकार गरेर आएर हामीलाई यति पुरानो गीतहरूको बारेमा सम्झना गराइदिनु भयो। यसको लागि हामी महालक्ष्मी पैकी लामा एकता परिवार यहाँलाई मरिमरि धन्यवाद ज्ञापन गर्दै यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्दछौँ। र यसपछि हाम्रो एउटा नृत्य प्रस्तुत गर्न गइरहेका छौँ र यो नृत्य प्रस्तुत गर्नको लागि स्पिना गुरुङ नानी कता हुनुहुन्छ, उहाँले मलाई सम्पर्क गर्नुभएको छैन, खै यता अगाडि आउनु पर्यो।
गरिदिनु नाम हाम्रा कार्यक्रमको अध्यक्षको अनुरोध गर्दछु। सम्मानित हुन गइरहनुभएका नानीहरूको नाम यहाँबाट एकपटक सुनाउन चाहन्छु। उहाँहरू तयारी अवस्थामा रहिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र उहाँहरू हुनुहुन्छ नायल गुरुङ, सोफिया गुरुङ, जितमाया गुरुङ, कविता गुरुङ, अनुष्का गुरुङ, मेलिना गुरुङ र प्रणिसा गुरुङ। यहाँहरू तयारी अवस्थामा रहिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो यो 26औं चेलीबेटी भेटघाट तथा सेवाई कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि हामीलाई विभिन्न दानवीरहरूले हामीलाई सहयोग गर्नुभएको छ र उहाँलाई अगाडि सम्मान गर्ने कार्यक्रम रहेको हुनाले म उहाँहरूको नाम लिन चाहन्छु। र यस कार्यक्रममा पानीमा लाग्ने खर्च रु 5000 सहयोग प्रदान गर्नुभएको छ। यसै महालक्ष्मी पैकी लामा परिवारका सदस्य पञ्चकोशी आधार डाँडा सरका समाजका उपाध्यक्ष आदरणीय दाई क्याप्टेन कुलबहादुर गुरुङज्यू र उहाँले 5000 सहयोग प्रदान गर्नुभएको छ। उहाँ हाम्रो यसै महालक्ष्मी पैकी लामा एकता परिवारको कार्य समिति सदस्य पनि हुनुहुन्छ र उहाँलाई यस पैकी लामा परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्दै उहाँको र उहाँको परिवारको उत्तरोत्तर प्रगतिको शुभकामना समेत व्यक्त गर्दछौँ। र यो नगद ग्रहणको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु र उक्त नगद प्रदान गरिदिनुको लागि सहयोगी मन भएका हाम्रा आदरणीय दाई क्याप्टेन कुलबहादुर गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। र हाम्रा कोषाध्यक्षज्यू कता हुनुहुन्छ, कोषाध्यक्ष पनि यही मञ्चको आसपासमा रहिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। कोषाध्यक्ष हाम्रा जितबहादुर काका कता हुनुहुन्छ, उहाँ पनि यही मञ्चको अगाडि रहिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। स्वागत गर्दै हुनुहुन्छ हाम्रा आजका कार्यक्रमका अध्यक्ष देवीराज गुरुङज्यू र हाम्रो मञ्चमा रहनुहुने हाम्रा सम्पूर्ण भाइ खलकहरू, चेलीबेटीहरू, ज्वाइँ भान्जा भान्जीहरू सबैले एकपटक जोरदार तालीले उहाँलाई हौसला प्रदान र स्वागत गर्न अनुरोध गर्दछु। म फेरि अर्को सहयोगदाताको नाम लिन गइरहेको छु। उहाँ हुनुहुन्छ यसै महालक्ष्मी पैकी लामा एकता परिवारका सल्लाहकार आदरणीय बाबा सुन्दर मेजर लालकाजी गुरुङ र उहाँको विवरण भन्नुपर्दा कुष्मा नगरपालिका वडा नम्बर 14 प्रेमस्वारा पुरानो घर भई हाल पोखरा 14 छिनेडाँडा बसोबास गर्दै आउनुभएका हाम्रा बुवा सुन्दर मेजर लालकाजी गुरुङज्यूबाट यस कार्यक्रमको भव्य र सभ्य सफलताको कामना सहित रु 15000 रुपियाँ हामीलाई आर्थिक सहयोग गर्नुभएको छ र उहाँलाई पनि हामी यो समाजको तर्फबाट हार्दिक आभार प्रकट गर्दै उहाँ र उहाँको परिवारको सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र यो प्रदान गर्दै हुनुहुन्छ काजी गुरुङ र ग्रहण गर्दै हुनुहुन्छ हाम्रा कार्यक्रमका अध्यक्ष देवीराज गुरुङज्यू, हिमा कुमारी गुरुङ र ज्वाइँ सुन्दर कल्याण गुरुङ। उहाँहरूको पुरानो ठेगाना रहेको छ पर्वत रामजा रामपुर 7 र हाल पोखरा औद्योगिक क्षेत्र अन्नपूर्ण टोलमा बस्नुहुन्छ र उहाँको नानीले उच्च शिक्षा हासिल गरेको उपलक्ष्यमा हामीलाई उहाँले यो सहयोग प्रदान गर्नुभएको छ र उहाँको नानी हुनुहुन्छ कविता गुरुङ। उहाँले BBA परीक्षा लाभ इन्टरनेसनल कलेज सिमन्चौरबाट 3.5
19% अङ्क ल्याई उत्तीर्ण हुन सफल हुनुभएको छ र यसरी छोरीले उच्च शिक्षा राम्रो नतिजा ल्याई उत्तीर्ण हुन सफल हुनुभएको र त्यो खुसियाली सार्नको लागि आज हामीलाई उहाँले यस कार्यक्रमको भव्य र सफलताको लागि शुभकामना प्रदान गर्दै हामीलाई रु 10,500 आर्थिक सहयोग प्रदान गर्नुभएको छ र उहाँहरूलाई अगाडि आएर आफ्नो सहयोग पनि प्रदान गरिदिनु होला र सम्मान पनि ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सुन्दर कल्याण गुरुङ र डिमा कुमारी गुरुङ। र हामी यी सहयोगी मनहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र नानीको अझै डिग्री परीक्षा र यसै गरी अर्को सहयोगी मन हुनुहुन्छ हाम्रो चेली सन्त कुमारी गुरुङ, पुरानो सिधाने गुल्फी डाँडा र हाल पोखरा 6 लेक साइड बसोबास गरी आउनुहुने चेली सन्त कुमारी गुरुङले छोरा खुसीमान गुरुङको विवाहको उपलक्ष्यमा यस कार्यक्रमको सफलताको कामना सहित रु 11,000 हामीलाई सहयोग गर्नुभएको छ र उहाँलाई पनि म अगाडि आएर सहयोग हस्तान्तरण र सम्मान ग्रहण गर्ने म अनुरोध गर्छु। पुरानो घर गुल्फी डाँडा र हाल एक साइड बसोबास गर्नुहुने फुपू सन्त कुमारी गुरुङ ज्यूबाट हामीलाई 11,000 रुपियाँ सहयोग प्राप्त भएको छ र उहाँलाई खादा लगाएर सम्मान गरिदिनु म अध्यक्षको अनुरोध गर्छु र सहयोग ग्रहण गरिदिन अनुरोध गर्दछु। र त्यसै गरी यो आफ्नो सहयोग राशि हस्तान्तरण गरिदिनुको लागि र सम्मान गरिदिनुको लागि म भेना शिवप्रसाद गुरुङ र दिदी देवी गुरुङलाई अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। दिदी गुरुङ नानी कहाँ हुनुहुन्छ मलाई सम्पर्क गरिदिनु म विनम्र अनुरोध गर्दछु। उहाँहरूलाई र हाल उहाँले बिएससी नर्सिङ अध्ययनरत हुनुहुन्छ र उहाँको आगामी दिनको अध्ययन अझै राम्रो होस्, सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। चितमाया गुरुङको प्रतिनिधिको रूपमा बाबा चित्रबहादुर गुरुङ आउनुभएको छ र नानीको सम्मान पत्र उहाँलाई हस्तान्तरण गर्न गइरहेका छौँ। कुनै पनि बाबुहरूको नामावली हामीले प्राप्त गर्न सकेनौँ र मात्रै नानीहरूको नामावली मात्रै यहाँ प्राप्त भएको छ र +2 तर्फ हाम्रो अहिले 3 जना नानीहरूले उत्तीर्ण भएको प्रमाणपत्र हामीलाई उपलब्ध गराउनु भएको थियो र त्यसमध्येमा उहाँहरूको नम्बरहरू हेर्दाखेरि यो बिसिएल नर्सिङमा उत्तीर्ण हुन सफल चितमाया गुरुङले धेरै नम्बर ल्याएको हामीले प्राप्त गऱ्यौँ। तसर्थ उहाँलाई यो नगद पुरस्कार पनि प्रदान गर्ने कार्यक्रम रहेको हुँदाखेरि अध्यक्षज्यूलाई उक्त नगद पुरस्कार प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र चितमाया गुरुङको प्रतिनिधि बुवा चित्रबहादुर गुरुङलाई अगाडि आएर नानीको नगद पुरस्कार ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। सम्मान कार्यक्रममा विज्ञान विषयतर्फ +2 मा उत्तीर्ण हुन सफल
सोफिया गुरुङलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। लिटिल स्टेप भावी सिमन्चौरबाट +2 परीक्षा विज्ञानतर्फ 2.95 ग्रेड अङ्कलाई उत्तीर्ण हुन सफल हुनुभएकोमा हामीले उहाँलाई हार्दिक बधाईका साथ यो सम्मान गर्न गइरहेका छौँ। र नानीहरूको उच्च शिक्षाको शुभकामना व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा सल्लाहकारज्यूहरू मध्येबाट कार्यक्रमको सफलताको शुभकामना छोटो मन्तव्य राखिदिनुको लागि म लिटिल स्टेप माविका संस्थापक र यस महालक्ष्मी पैकी लामा एकता परिवारका सल्लाहकार आदरणीय दाई शेरबहादुर गुरुङज्यूलाई शुभकामना मन्तव्यको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। महालक्ष्मी पैकी लामा एकता परिवारको यो व्याख्या कार्यक्रम अथवा स्वर्गीय कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूको यस समारोहका अध्यक्ष काका देवीराज गुरुङज्यू, आजको यस समारोहका प्रमुख अतिथि सर्वमान्य अध्यक्ष बाजेज्यू, यो मञ्चको अन्तिम अभिन्न पङ्क्तिमा रहनुभएका सम्पूर्ण आदरणीय मेरा सम्मानित व्यक्तित्वहरू, यस समारोहमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, भान्जा भान्जी, ज्वाइन सेवक अथवा सम्पूर्ण उपस्थित आमन्त्रित महानुभावहरू, आज हामीलाई एक परिवारमा अत्यन्तै खुसी लागेको छ कि वर्षमा हामी एकपटक गाउँमा रहेका पोखराका विभिन्न क्षेत्रमा रहनुभएका, त्यति मात्र नभएर देश विदेशबाट आउनुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइ चेलीबेटीहरूलाई एक साथ अथवा एक दिन भने पनि सँगै बसेर लोसारको उपलक्ष्यमा एउटा रमाइलोको साथ एक साथ खाना खाने कार्यक्रम हामीले गर्दै आइरहेका छौँ। यस समारोहमा तपाईँहरूले आफ्नो अमूल्य समय दिनुभएर दाजुभाइ दिदीबहिनी अथवा यो आयोजकले आयोजना गरेको यो कार्यक्रमलाई अत्यन्तै भव्य र सभ्यताका साथ सफल बनाइदिइरहनु भएको छ। यसका लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँलाई थाहा छ, म निवेदन गर्न चाहन्छु कि यस एक परिवारले विगतका दिनहरूमा झैँ अहिले पनि कि शिक्षाको क्षेत्रमा राम्रो गरेका नानीहरू बाबुहरूलाई चाहिँ हामीले सम्मान गरेका छौँ, ताकि उनीहरूले शिक्षाको क्षेत्रबाट चाहिँ
भविष्यमा अझै राम्रो गरेर जान सकोस्, उनीहरूको उज्जवल भविष्य हुन सकोस्, आमा बाबा अथवा यस परिवारलाई चाहिँ खुसी नै खुसी चाहिँ बाँड्न सकोस् भन्ने हिसाबले हामीले सम्मान गरेका छौँ। र यसै गरेर जे जस्तो चाहिँ दाजुभाइहरू सम्मानित हुनुभएको छ अथवा महत्त्वपूर्ण ठाउँहरूमा जानु भएर प्रमोसन लिनुभएको छ, उहाँलाई पनि हामीले अझै उत्तरोत्तर प्रगतिको कामनाका साथ सम्मान गर्ने कार्यक्रम गरेका छौँ। त्यति मात्र नभएर यस समाजमा रहेका वृद्ध आमा बुवाहरूलाई अथवा इष्टमित्रहरू जो एउटा 80 वर्षभन्दा माथि पुग्नु भएको छ, उहाँलाई चाहिँ हामीले चाहिँ अझै लामो आयु हुन सकोस्, अझै एउटा हौसला बढ्न सकोस्, अझै उहाँहरूमा चाहिँ एउटा चाहिँ जो जागृत दृश्य चाहिँ होस् र हामी यो एउटा परिवारलाई चाहिँ एउटा प्रेरणाको पात्र हुन सकोस् भन्नका साथ हामीले उहाँलाई पनि सम्मान गर्ने गरेका छौँ। यसरी बच्चाहरू जसले शिक्षामा राम्रो गर्यो, यसरी जसले चाहिँ आफ्नो क्षेत्रमा गएर एउटा अहम भूमिका निर्वाह गर्नुभएको छ, उहाँलाई पनि सम्मान गर्ने गरेका छौँ। र यसै गरेर जो वृद्ध हुनुभएको छ, जिन्दगीको एउटा लामो चाहिँ समय उहाँले आफ्नो एउटा संसारमा जुन एउटा व्यतीत गरिरहनु भएको छ र उहाँ अझै पनि एउटा हेर्दाखेरि हृष्टपुष्ट तन्नेरी एउटा नयाँ जोस जाँगरका साथ हामीले पाइरहेका छौँ। यस्ता खातिर हामीले सम्मान गर्दै आइरहेका छौँ। यसरी यो एकता परिवारले सबैलाई एउटा सम्मान गर्ने, सबैलाई एउटा चाहिँ हौसला दिने र उहाँहरूमा अझै नयाँ जोस जाँगर चाहिँ प्राप्त हुन सकोस् भन्ने हिसाबले हामीले यो कार्यक्रम गर्दै आइरहेका छौँ। तपाईँहरू आउनु भएको थिएछ, हाम्रो निर्णयलाई स्वीकार गरेर हाम्रो यो सम्मान कार्यक्रमलाई तपाईँले स्वीकार गर्नु भएर आउनु भएको छ। म सबैप्रति हार्दिक बधाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सहयोगी दाताहरूको लागि यहाँ सम्मानको लागि अनुरोध गर्न चाहन्छु। आदरणीय दाई चित्रे बस्नुहुने पाठबहादुर गुरुङको छोरा युवराज गुरुङबाट आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि हामीलाई रु 10,000 सहयोग गर्नुभएको छ र उहाँलाई मञ्चमा आएर आफ्नो सहयोग हस्तान्तरण र सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। ओसिन गुरुङ र बबिन गुरुङ अहिले अवस्थामा हुनुहुन्छ। त्यसै गरी होल्स्यो रामरानी भन्ने गीतको बोलमा ओसिन र बबिना आउँदै हुनुहुन्छ।
धन्यवाद। हामीलाई आफ्नो डाँडाखर्कादेखि पोखरासम्म र पोखरादेखि आफ्नो डाँडाखर्कासम्म निःशुल्क यातायात व्यवस्थापन गरेर हाम्रो सदस्यहरूलाई यस कार्यक्रममा आवत जावत गर्न सहज तुल्याइदिनु हुने यस महालक्ष्मी पैकी लामा एकता परिवारका सदस्य आदरणीय काका नरबहादुर गुरुङ जुलाई हामीले माइक चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ र उहाँ यहाँ चाहिँ हुनुहुन्छ, छिटोभन्दा छिटो आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। ल उहाँ हुनुहुन्छ नरबहादुर गुरुङ र उहाँले विगत पोहोरदेखि हामीलाई हाम्रो गाउँमा रहनुभएका भाइ ठुला र चेलीबेटीहरूलाई यस कार्यक्रममा लाने ल्याउने गर्नुभएको छ र त्यो निःशुल्क रूपमा। वक्रतुण्ड महाकाय सूर्यकोटिः समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु। आज चेलीबेटी भेटघाटका सुकै कार्यक्रम गर्नुभएका मेरा आदरणीय महामनी जो महालक्ष्मी परिवारमा परिवार कास्कीले आयोजन गर्नुभएको छ। सदियौँसम्म उहाँले गरेको यो कार्यक्रमलाई सिद्धि विनायक भगवान र भगवान बुद्धले सधैँभरि राम्रो गरिदियोस्। र समयमा के भन्न चाहन्छु भने भन्दा एउटा वर्ग गएर अर्को वर्ग आइरहँदा विगतमा भएका हाम्रा विकृत र विसङ्गतिहरू, हाम्रा सम्पूर्ण दुःखहरू, सम्पूर्ण हाम्रा नराम्रा कुरा जति समाप्त भएर नयाँ वर्ष यो शिव लोछारको सन्दर्भमा उत्तरोत्तर प्रगति होस् म शुभकामना दिन चाहन्छु। भर्खरै यति राम्रो कार्यक्रम चेलीबेटीहरूले सुकाइ गरिरहँदा नानीहरूले उच्च शिक्षा प्राप्त गरेर सम्मान गर्ने जुन कार्यक्रम आज समारोहमा भएको छ, तपाईहरू धन्यवादको पात्र हुनुहुन्छ। तपाईहरू साक्षी नै नयाँ जेनेरेसनको निमित्त एउटा उत्सर्ग बन्ने अत्यन्त राम्रो अभियन्ता हुनुहुन्छ। त्यसैले पनि तपाईहरू बधाईको पात्र हुनुहुन्छ, धन्यवादको पात्र हुनुहुन्छ। यो भनिरहँदा हामी भगवान बुद्ध मान्छौँ, तर बुद्धको आदर्श त्यो हामी बुझ्दैनौँ। भगवान बुद्धले आजीवन राजमहल त्यागेर वनवासमा गएर सारा लोक कल्याण गर्नको निमित्त, मानव जातिको सेवा गर्नको निमित्त आफूलाई जीवन उत्सर्ग गर्नुभयो, जीवन बलिदान गर्नुभयो। म चाहन्छु हाम्रो यो पहिलामा महालक्ष्मी परिवारले पनि यस्ता खालका संस्थाहरू निर्माण गर्न सकोस्, यस्ता खालका एउटा यो मेरो मामली परिवारमा जन्माउन सकोस्, जसलाई हामी गौरव मान्न सक्छौँ, गौरव मान्न सक्छौँ, हामीले गौरव हुन सकौँ कि भोलि यो मामली परिवारमा धेरै ठुला डाक्टर बने, धेरै ठुला इन्जिनियर बने, यो देशको राष्ट्रपति बन्न सक्यो, प्रधानमन्त्री बन्न सक्यो, माननीय मन्त्री बन्न सक्यो भन्ने त्यो अवस्था हामी भान्जले देख्न पाऊँ। र म फेरि तपाईँहरूलाई ज्येष्ठ नागरिकहरूको नाम गर्न गइरहेको छु। अघिदेखि पुगाइसक्यो, अहिलेसम्म आउनु भएको छैन। जुन कोही आउनु भएको छैन भने श्री शुभ गुरुङ सिकाले रामनगर को हुनुहुन्छ, उहाँको प्रतिनिधि कोही छ भने आइदिनु होला, अर्को गर्छु। हाम्रो देवगजी भाइ देवगजी र सुके मात्रै जो कोही आयो भने हुन्छ। श्री शुभ गुरुङको हाम्रो श्री शुभ गुरुङको नामबाट रामकुमारी गुरुङ रामको फुपू उहाँको प्रतिनिधि कोही हुनुहुन्छ, कृपया उहाँलाई आग्रह दिनु होला।
एउटा नृत्य राख्छु त्यसपछि म फेरि विद्यार्थी सम्मान कार्यक्रमलाई जोड्छु र सनन गुरुङ चली जस्तै उड्न पाऊ भन्ने गीतमा सनन गुरुङलाई आफ्नो प्रस्तुति राखिदिनुको लागि म विनम्र अनुरोध गर्छु। नानीहरूले सार्थक पास गरेको प्रमाणपत्र प्राप्त गरेका थियौँ र उहाँहरूलाई म सम्मान गर्नको लागि हाम्रा अध्यक्षज्यूलाई अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिन आइदिनुको लागि म उहाँहरूलाई अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ महालक्ष्मी पैकी लामा एकता परिवारका सदस्य श्री भागीराम गुरुङ र श्रीमती भगवती गुरुङको छोरी अनुष्का गुरुङले लिटिल एन्जल कलेज अफ म्यानेजमेन्ट पोखराबाट BBA परीक्षामा 3.04 ग्रेड अङ्क प्राप्त गरी आफूलाई उत्तीर्ण गराउनु भएकोमा उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै सम्मान गर्ने कार्यक्रम रहेको हुँदा उहाँलाई म सम्मान ग्रहणको लागि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ महालक्ष्मी पैकी लामा एकता परिवारका चेली श्रीमती माया र ज्वाइँ श्री सुखबहादुर गुरुङको छोरी ब्याचलर्स अफ प्रोफेसनल एकाउन्टिङ परीक्षामा उत्तीर्ण हुन सफल भएको हुँदा उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहणको लागि अगाडि आइदिनु विनम्र अनुरोध गर्दछु। हाम्रा महालक्ष्मी पैकी लामा एकता परिवारका सदस्य बलबहादुर गुरुङ र श्रीमती शकुन्तला गुरुङको छोरी मेलिना गुरुङले पोखरा विश्वविद्यालयबाट
BBA परीक्षामा 3.66 GPA ल्याई उत्तीर्ण हुन सफल हुनुभएकोमा हार्दिक बधाईका साथ सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसकारण उहाँलाई छिटोभन्दा छिटो आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। म अनुरोध गर्न चाहन्छु आरती गुरुङ, प्रनिशा गुरुङको प्रतिनिधि कोही हुनुहुन्छ? अलिकति हाम्रो यो मञ्चको कार्यक्रम कन्याको ठहर ठेगाना केही पनि टुङ्गो छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भएको छैन। कन्याको ठहर ठेगाना केही पनि टुङ्गो छैन। ओरी बाटी चट्ट कपाल लाली वठैमा, लाली वठैमा, हजुर लाली वठैमा, छापै कदम रोकियो फुलको बोटैमा, छापै कदम रोकियो फुलको बोटैमा। पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नसाको। राजाको हात्ती मैसित सोधुन सुन्छ लासाको। पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नसाको। कोरी बाटी चट्ट कपाल लाली वठैमा, लाली वठैमा, हजुर लाली वठैमा, छापै कदम रोकियो फुलको बोटैमा, छापै कदम रोकियो फुलको बोटैमा। तिमी त रहेछौ मिटिनी कोही होइन कागेको। छिमेकी हुँ म बागेको सन्तान काली लागेको। तिमी त रहेछौ मिटिनी कोही होइन कागेको। कोरी बाटी चट्ट कपाल लाली वठैमा, लाली वठैमा, हजुर लाली वठैमा, छापै कदम रोकियो
अझै गरौँ रमाइलो भोलि त के होला अझै गरौँ रमाइलो भोलि त के होला कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु नाच्ने भएर आउने अनि र सम्बन्धित अब हाम्रो बहिनी आइपुग्नु भएको छ भन्ने खबर मैले पाएँ र सम्मानको लागि म अतिथिलाई अनुरोध गर्दछु र महालक्ष्मी पैकी लामा एकता परिवारका सदस्य सन्तबहादुर गुरुङ र श्रीमती जुटी गुरुङको छोरी प्रीतिमा गुरुङ जसले पञ्चकोशी माध्यमिक विद्यालय आर्थ डाँडाखर्कबाट एसई परीक्षामा 3 GPA ल्याएर आफूलाई उत्तीर्ण गराई अहिले नर्सिङ अध्ययन गर्दै हुनुहुन्छ र उहाँलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्छु। उहाँको त्यो वर्ष उहाँ त्यो पञ्चकोशी महाविद्यालयको टपर हुनुहुन्छ, सबैभन्दा धेरै नम्बर GPA ल्याएर उत्तीर्ण हुन सफल हुनुभएको छ हाम्रो बहिनी। मैले यो औपचारिक काम यो महसुल कार्यक्रमलाई टुङ्ग्याउनेतिर गइरहेको छु र आफ्नो महालक्ष्मी पैकी लामा एकता परिवारको विविध विषयवस्तुको जानकारी सहित आमन्त्रित पाहुनाहरूलाई धन्यवादका साथमा आफ्नो सार्वजनिक मन्तव्य राख्दै यो कार्यक्रमलाई समापन गरिदिनुको लागि म आजका सभाध्यक्ष यस महालक्ष्मी पैकी लामा एकता परिवारका अध्यक्ष देवीराज गुरुङलाई मञ्चमा आमन्त्रण गर्दै यो कार्यक्रम सञ्चालक पूर्ण गुरुङ यहाँबाट बिदा चाहन्छु। हस्त धन्यवाद। पैकी लामा एकता परिवारका कार्य समितिका सदस्य पूर्ण छललाई आजको यो 26औं चेलीबेटी शिवकै तथा भेटघाट कार्यक्रमका हाम्रा प्रमुख अतिथि एवं महालक्ष्मी पैकी लामा एकता परिवारका संरक्षक सर्वमान्य अध्यक्ष मेरा आदरणीय पिताजी, त्यस्तै गरेर बाह्र विषय पैकी लामा एकता परिवारका अध्यक्षज्यू, यस संस्थाका सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू र सम्पूर्ण महालक्ष्मी परिवारका सदस्य र हाम्रा दाजुभाइहरूका चेलीबेटी, फुपू फुसाई, दिदी भेना, बहिनी ज्वाइँ, भान्जा भान्जीहरू सबैमा यो तमुवाको एकदमै महत्त्वपूर्ण ठुलो चाड नयाँ वर्ष यो लोछारको हार्दिक मङ्गलमय शुभकामना सहित यहाँ सबैको उन्नति प्रगतिको कामना गर्दछु र आजको यो 26औं चेलीबेटी भेटघाट तथा शिवकै कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर हामीले पस्केको जुन परिकारहरू एकदम सन्तुष्टका साथ लिइदिनु भई कार्यक्रमको अन्तिमसम्म बसिदिनु भएकोमा सम्पूर्ण परिवार एवं परिवारका चेलीबेटीहरू, ज्वाइँहरू, भान्जा भान्जीहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर हाम्रा अतिथि, विशेष अतिथिहरू पनि आजको यो कार्यक्रममा उपस्थित भएर सभाको शोभा बढाइदिनु भई सहयोग गरिदिनु भएकोमा सम्पूर्ण संस्थाबाट आउनुहुने अतिथिज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। महालक्ष्मी परिवारको अब अलिकति कुरा सुनिदिनु होला। महालक्ष्मी परिवार 2051 साल मङ्सिरमा जन्म भई गएको वर्ष मात्र हामीले 25औं रजत जयन्ती पनि हामीले सम्पन्न गर्यौँ। रजत वर्षको अवसरमा हामीले रजत जयन्ती स्मारिका पनि हामीले प्रकाशन गर्यौँ। त्यो प्रकाशनमा हाम्रो दाजुभाइ लगायत चेलीबेटीहरू, ज्वाइँहरू, भान्जा भान्जीहरूबाट पनि थुप्रो शुभकामनाका सन्देशहरू दिएर हामीलाई थप हौसला र सहयोग प्रदान गर्ने भएकोमा पुनः यो मञ्चबाट यहाँहरू सबैलाई धन्यवाद सहित यहाँहरूको अझ उन्नति र प्रगतिको कामना गर्दछु। हामीले प्रत्येक वर्ष चाहिँ यो वर्ष पनि यो मना
यो मनाउनुको अर्थ खालि यो दाल भात तरकारी मासु भात खाने मात्र होइन, यसको एकदमै ठुलो महत्त्व छ। यसलाई अझै पनि कति तमुहरूले अथवा हामीले जानी नजानी हल्का रूपमा लिन्छौँ। तमुहरूको जन्मदेखि मरणसँग सम्बन्धित यो नयाँ वर्ष लोछार हो। यो 12 वर्ग निरन्तर घुमिरहन्छ। यसैको आधारमा हाम्रो जन्मदेखि मृत्युको कर्मकाण्डसम्म लोकै आधारमा गर्नुभएको हुनाले तमुहरूको यो लोसँग र नयाँ वर्षसँग एकदमै नितान्त महत्त्व छ। यो कुरालाई अझ तमुहरूले गहिरो रूपमा लिन सकिरहेको छैन, लिन चाहिरहेको छैन। यो अब हामीले मनन गरेर अझ यसको महत्त्वमाथि हामीले ध्यान दिएर यो पर्वलाई अझ हर्ष र उल्लासमय तरिकाले मनाउन हामीले प्रयास गर्नुपर्छ। हामीले यो वर्षको यो अवसर, यो शोकै भेटघाट मनाउनुको उद्देश्य यो वर्षभरि हाम्रो भाइ खलबमा कति सन्तानहरूको नव आगमन भयो, कति सन्तानहरू थपिँदै गए, कति हाम्रो पितृहरूलाई हामीले गुमाउँदै गयौँ, कति हाम्रो सन्तान मित्र उच्च शिक्षा हासिल गरेर मान पदोन्नतिहरू लिएर आएका छन्। तिनीहरूलाई सम्मान गर्ने, अहिले भर्खरै शैक्षिक समुन्नति गरेर सम्मान गरेर अझ उनीहरूको हौसलालाई बढाउनेदेखि लिएर हामीभित्रका धेरै वर्षदेखि हामीमा भेटघाट नभएर टाढा रहिरहेकाहरूलाई भेटघाट गरेर दुःख सुख साट्नको लागि पनि यो प्रत्येक वर्ष हामीले नयाँ वर्ष लोछारको यो चेलीबेटी सोकै कार्यक्रम हामीले गर्दै आएको। यसर्थ यो कार्यक्रममा नेपाल र नेपालभन्दा बाहिर भएका मानिसको परिवारले जसै भए पनि यो अवसरमा उपस्थित भएर अझ हातेमालो गर्नु गऱ्यो भने अझ यसको महत्त्व अझ प्रगाढ हुनेछ जस्तो मलाई लाग्छ। त्यसैले यो अवसरलाई अझ हामीले महत्त्व दिउँ। हाम्रा चेलीबेटीहरू भाइहरू कोही पनि नछुटौँ। यसलाई अझ भव्य र सभ्य तरिकाले यसको महत्त्वलाई उजागर गर्दै लैजान सक्यो भने अझ लोछारको महत्त्व तब मात्र यसको महत्त्व बढ्नेछ। त्यसर्थ यो कुरालाई मध्यनजर गरेर यो लोछारलाई हामीले मनाउने क्रमलाई अझ महत्त्व दिँदै लैजाउँ भने यहाँसँग विनम्र अनुरोध गर्दै यो कार्यक्रममा हामीले जे जति सकेर तपाईँलाई सम्मान गऱ्यौँ, स्वागत गऱ्यौँ। कहीँ कमी कमजोरी भयो भने एउटा समाजको अध्यक्षको नाताले यहाँसँग माफी माग्दै अझको यो औपचारिक कार्यक्रम अब यहीँ समाप्त भएको घोषणा गर्दै अब यो रमाइलो कार्यक्रम सामूहिक नृत्यदेखि रमाइलो कार्यक्रम अब पुनः सुरु हुनेछ भने बाचा बन्धन गर्दै मेरा केही शब्दहरू यहाँहरू अगाडि राखेँ र अब यिनै कुराहरूमा भिड मार्दै मेरो कुराहरू अन्त्य गर्छु। धन्यवाद। जय महालक्ष्मी बैकी रामायण कथा परिवार। गुरुको छोरी कृष्ण गुरुङको एउटा नृत्यको लागि अनुरोध भएको थियो र ज्योति गुरुङ दुईजना नानीहरूको नृत्यको लागि अनुरोध भएको छ र म कृष्ण गुरुङलाई आफ्नो नृत्य प्रस्तुत गर्नको लागि अनुरोध गर्दछु। फिरके फन फन घट्टा घुमाते हो, पानी में फिरके फन फन घट्टा घुमाते हो। फुलबुट्टे चोरी कलछीको बोली फुलबुट्टे चोरी मोहनी लाग्दै हो, जादु चलाकै हो, अरे मोहनी लाग्दै हो, जादु चलाकै हो।
चला गयो रंग भाले करे जसरी किन ओलयो यसरी परले अगेनीमा ओदनमा कुँडेमा कोइली गाईको दुध अगेनीमा ओदनमा कुँडेमा कोइली गाईको दुध जरुले चलाई राखाई उम्लियो भने पोखिन्छ उम्लियो भने पोखिन्छ उम्लियो भने पोखिन्छ तिमी पनि राजी म पनि राजी ठोक्कौ काजी लौ बाजी चतुरे नाइको तुलोमा अझै माया जोखिन्छ अझै माया जोखिन्छ अझै माया जोखिन्छ उम्लियो भने पोखिन्छ उम्लियो भने पोखिन्छ अझै माया जोखिन्छ अझै माया जोखिन्छ पानीले फिर्के तन्फन घट्ट घुमादै हो नारीले हातले धातो कम्पन घुमाकै हो फुलबुटे चोरी कर्छीको बोरी अर्को कोटैले काला कोटैले मोहनी लाग्दै हो जादु चलादै हो मोहनी लाग्दै हो जादु चलाकै हो र आजको यो कार्यक्रमको सन्दर्भमा अझ केही बाँकी बक्यता छ सबैजना नागरिकले एकैछिन बस्दिनु होला 3 बजिसकेको छैन अझ समय छ यो प्रत्येक वर्षको लोछार चाहिँ यो वर्ष पनि यो तमुहरूको महान पर्व लोछारमा आफ्नो तमु पोसाकमा सजिएर हाम्रा दुईजना आदरणीय सदस्यज्यूहरू आउनुभएको छ यो अवसरमा खै हामीलाई मात्रै जाडो भएको रहेछ हाम्रो ती आदरणीय दाइहरूले जाडो नभएको रहेछ तमु पोसाकमा यसरी सजिएर आउनुभएको छ उहाँलाई यो सम्मानको कार्यक्रम राखेको थियो यहाँ अलिकति प्राविधिक गडबडी भएको रहेछ यसर्थ म उहाँ दुईजना हुनुहुन्छ उहाँ त अगाडि आइदिनु हुन अनुरोध गर्दै म खाताले सम्मान गर्न गइरहेको छु यो पर्वमा सधैँ नै यस वर्ष पनि तमु पोसाकमा सम्मानित हुनको लागि तमुहरूको यो पोसाकको गौरव बढाउँदै उपस्थित हुनुभएको छ हाम्रा सिधानेका आदरणीय दाइ नारायण प्रसाद गुरुङ नारायण दाइलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु त्यसै गरी अर्का आदरणीय दाइ हुनुहुन्छ अर्थात् जयबहादुर गुरुङ आदरणीय जयबहादुर दाइलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु हामी पनि यो जाडोलाई भगाउनको लागि तमु पोसाकले अर्को वर्ष हामी पनि यसरी पोसाक लगाएर आऊ र हेर्नुहोस् तमु पोसाक अहिलेको नयाँ पिँढीलाई उहाँले सिकाउनु भएको छ लगाउनुहोस् जोरदार तालीले हाम्रो दुईजना तमु पोसाकका दाइहरूसँग हामी यो पोसाक हाम्रो पहिचान सम्मान गर्न गइरहेको छु त्यसै गरेर अर्का सदस्य हुनुहुन्छ अहिलेसम्म हाम्रो उद्घोषण गरेर कार्यक्रम सभामा हुनुहुने हाम्रो पूर्ण छोरा कार्य समितिको सदस्य पूर्ण छोरा हामीलाई स्वागत बनाइदिएको छ
खोजीमा
युकेतिर जाउने युकेतिर जाउने युकेतिर जाउने मेजर पेन्सन छँदैछ बसी बसी खाउने हो नि त खोजेको कान्छी मुरी तिमीलाई नै रोजेको युकेतिर जाउने युकेतिर जाउने युकेतिर जाउने मेजर पेन्सन छँदैछ बसी बसी खाउने युकेतिर जाउने युकेतिर जाउने मेजर पेन्सन छँदैछ बसी बसी खाउने युकेतिर